आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसंसार.com बाट प्रसारण हुने कार्यक्रम बजारको चिरफारको यो दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, यो कार्यक्रममा हामी शेयर बजारलाई विभिन्न दृष्टिकोणबाट सूक्ष्म रूपमा अध्ययन गरेर त्यसको निष्कर्ष तपाईहरुमाझ राख्ने गर्दछौँ। यसभन्दा अगाडि हामीले प्रसारण गरेको पहिलो एपिसोडलाई यहाँहरूले धेरै माया गरिदिनु भयो। धेरै दर्शक श्रोताले त्यसमा आफ्नो प्रतिक्रिया जनाइदिनु भएको छ। त्यसको लागि सबैजनालाई धन्यवाद दिँदै आजको यो अर्को एपिसोड हामी सुरु गर्न गइरहेका छौँ। सुरु गरौँ घटनाक्रमहरूबाट। पहिलो घटनाक्रम जसले शेयर बजारलाई प्रभावित पार्न सक्छ त्यो घटनाक्रम हो सहकारीको ब्याज नबढ्ने भएको छ। यसअघि वित्तीय प्रणालीमा देखिएको जुन तरलता सङ्कट छ त्यसले गर्दा सहकारीहरूको ब्याज दर बढाउने भन्ने किसिमको निर्णयमा, त्यो किसिमको एउटा सल्लाहमा सहकारी विभाग पुगेको थियो र यही पुस 21 गते सहकारी विभागले सन्दर्भ ब्याज दर, त्यो भनेको सहकारी संस्थाहरूबाट प्रवाह हुने ऋणको जुन अधिकतम सीमा छ त्यो अधिकतम सीमालाई चाहिँ बढाएर माथि लैजाने, अहिले जुन सीमा छ त्यसलाई बढाउने भन्ने किसिमको जुन एउटा कुरा भएको थियो, अब आएर वित्तीय प्रणालीमा बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ तरलताको अवस्था सहज बन्न थालेको भन्दै सहकारी विभागले तत्कालको लागि सन्दर्भ ब्याज दर नबढाउने निर्णय गरेको छ। दर्शकवृन्द, हाल सहकारी संस्थाहरूले ऋण लगानी गर्दा अधिकतम 14.75% सम्म ब्याज लिन पाउने गरी सन्दर्भ ब्याज दर लागू भएको छ। यसअघि ब्याज दर पुनरावलोकन गर्न 15 पुसमा ब्याज दर निर्धारण समितिको बैठक बसेको थियो। बैठकमा सहकारी अभियानको तर्फबाट राष्ट्रिय सहकारी महासङ्घले सन्दर्भ ब्याज दर 17% पुर्याउन प्रस्ताव गरेको थियो। बुधबारका लागि बोलाइएको सन्दर्भ ब्याज दर निर्धारण समितिको बैठक समेत स्थगित भएको छ र जुन पुरानै सन्दर्भ ब्याज दर छ त्यही ब्याज दर कायम गर्ने भन्ने किसिमको चाहिँ निर्णय भइसकेको कुरा सहकारी विभागले बताएको छ। अब यसबाट शेयर बजारमा कस्तो प्रभाव पर्न सक्छ भन्ने कुरामा अलिकति विश्लेषण गरौँ। सहकारीमा ब्याज दर बढेपछि जुन बैंक तथा वित्तीय संस्थाहरू हुन्छन् हैन, बैंक, विकास बैंक, फाइनान्स कम्पनीहरू, यिनीहरूमा आउने जुन डिपोजिट छ त्यो डिपोजिट सहकारीतिर जाला कि भन्ने किसिमको जुन एउटा डर थियो त्यो तत्कालको लागि हटेर गएको छ। र अर्को कुरा, फेरि सहकारीमा ब्याज दर बढ्दै गर्दा त्यसले समग्र ब्याज दरको जुन एउटा चक्र छ, त्यो प्रणाली छ, त्यसलाई पनि अलिकति अव्यवस्थित बनाउला कि, अथवा समग्र रूपमा चाहिँ सहकारीमा ब्याज दर बढ्दै गर्दा वित्तीय संस्थाहरूको पनि, बैंक तथा वित्तीय संस्थाहरूको पनि ब्याज दर बढेर जाला कि अर्को महिनामा, माघ महिनामा भन्ने किसिमको जुन एउटा डर र आशंका लगानीकर्ताहरूको मनमा थियो, त्यसलाई यसले केही हदसम्म त्यो आशंकालाई निवारण गरिदिएको छ। अनि अर्को कुरा, जुन सहकारी विभागले बैंक तथा वित्तीय संस्थाहरूमा तरलता सहज हुँदै गएको, त्यसले गर्दा चाहिँ अब यो ब्याज दर बढाउनु नपर्ने तत्काललाई भन्ने किसिमको जुन एउटा आफ्नो निर्णय बाहिर लिएर आएको छ, त्यसले अझै के हुने भयो भन्दाखेरि अब आउने महिनामा, जस्तो आज पुसको 20 गते हुँदै गर्दा अबको 11 दिन 10 दिनपछि त माघ महिना सुरु हुन्छ। अनि माघ महिना सुरु भएपछि नयाँ ब्याज दर आउँदा ब्याज दर बढेर आउने हो कि भन्ने किसिमको जुन एउटा शङ्का, एउटा त्रास त्यो लगानीकर्ताहरूमा त्यो चाहिँ घटेर जाने देखिएको छ र यसले चाहिँ बजारमा सकारात्मक प्रभाव पार्नेछ। दर्शकवृन्द, बजारलाई प्रभावित पार्न सक्ने अर्को एउटा घटना, त्यो घटनाको बारेमा हामी चर्चा गर्दैछौँ। त्यो घटना हो राष्ट्र ब्याङ्कले हिजो पुस 19 गतेका दिन जारी गरेको एउटा परिपत्र। त्यो परिपत्रमा के भनिएको छ भने जुन लघुवित्तहरूमा क, ख र ग वर्गका वित्तीय संस्थाहरूको, बैंक तथा वित्तीय संस्थाहरूको 10% भन्दा बढी होल्डिङ भएका, जुन एउटै बैंक हुन्छ, एउटै विकास बैंक हुन्छ, एउटै फाइनान्स कम्पनी हुन्छ, तिनीहरूको चाहिँ धेरैवटा लघुवित्तहरूमा तिनीहरूको प्रोमोटर सेयर रहेको छ हैन। 10% भन्दा बढी प्रोमोटर सेयर रहेको एउटै वित्तीय संस्थाको 10% भन्दा बढी प्रोमोटर सेयर रहेको लघुवित्तहरूलाई चाहिँ एक आपसमा गाभिने, त्यसलाई हामी क्रस होल्डिङ भएका लघुवित्तहरू भन्छौँ। त्यो क्रस होल्डिङ भएका लघुवित्तहरूलाई एक आपसमा गाभिने किसिमको मर्जर गराउने वा एक्विजिसन गराउने त्यो राष्ट्र ब्याङ्कको पुरानै नीति हो।
त्यसमा राष्ट्र ब्याङ्कले परिपत्र गरेर के भनेको छ भनेदेखि ती क ख र ग वर्गका ती वित्तीय संस्थाहरूलाई चाहिँ अब 2079 असार मसान्तसम्ममा चाहिँ कसरी ती लघुवित्तहरूलाई होइन तिमीहरूको प्रमोटर सेयर रहेको 10% भन्दा बढी प्रमोटर सेयर रहेको ती लघुवित्तहरूलाई चाहिँ कसरी तिमीहरू मर्जर गराउँछौ अथवा एक्विजिसन गराउँछौ, कसरी लान्छौ, एउटा ठोस कार्ययोजना प्रस्तुत गर भन्ने किसिमको निर्देशन दिएको छ। यो निर्देशनसँग के हुने भयो भन्दाखेरि अहिले सञ्चालनमा रहेका लघुवित्त मध्ये 41वटा लघुवित्तहरूमा चाहिँ वित्तीय संस्थाहरूको 16वटा ब्याङ्कहरूको क्रस होल्डिङ देखिएको छ। त्यसले गर्दा तिनीहरूले चाहिँ के गर्नुपर्ने भयो भन्दा एक आपसमा अब मर्ज हुने पर्ने भयो अथवा कुनै लघुवित्तले अर्को लघुवित्तलाई अक्वायर गर्नुपर्ने भयो। अब यसको प्रभाव चाहिँ के पर्न सक्छ त बजारमा भन्ने कुरामा यसको विश्लेषण गर्दाखेरि यसअघि आफ्नो मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले के भनेको थियो भन्दा 2079 को असार मसान्तसम्ममा त्यस्ता क्रस होल्डिङ भएका लघुवित्तहरूलाई चाहिँ मर्जमा जान भनेर चाहिँ निर्देशन नै दिएको छ। त्यस्तो खालको नीतिगत व्यवस्था गरेको थियो हैन यो मौद्रिक नीतिमा। त्यसको कुनै थप निर्देशन जारी भएको थिएन। पहिला चाहिँ राष्ट्र ब्याङ्कको यो 79 को असार मसान्तसम्ममा मर्ज नै गराउने किसिमको कार्ययोजना देखिए पनि, त्यो खालको नीतिगत योजना राष्ट्र ब्याङ्कको देखिए पनि अहिले आएर राष्ट्र ब्याङ्कले ती ब्याङ्कहरूलाई हैन जसको चाहिँ क्रस होल्डिङ छ धेरैवटा लघुवित्तहरूमा तिनीहरूलाई चाहिँ एक किसिमको सहुलियत दिएको छ। त्यो भनेको के भने अब असार मसान्तसम्ममा उनीहरूले खाका तयार गर्न पाउने भए हैन। त्यो खाका तयार गरिसकेपछि त्यो अनुसारको त्यसलाई चाहिँ योजनामा एक्सन प्लानमा कार्ययोजनामा लिएर आउनको लागि त अझै अलिकति समय राष्ट्र ब्याङ्कले दिने नै भयो। त्यसले गर्दा यसको प्रभाव चाहिँ के पर्न सक्छ त बजारमा भनेर हामीले बजारका जानकारहरूसँग पनि कुरा गरेका थियौँ र बजारका चर्चित विश्लेषक तथा सेयर बजारमा काकाको उपनामले चिनिने केशव कोइरालासँग हामीले कुरा गर्दा उहाँले चाहिँ यो भनेको राष्ट्र ब्याङ्कको पुरानै नीति हो हैन। पहिला पनि राष्ट्र ब्याङ्कले चाहिँ क्रस होल्डिङ भएका लघुवित्तहरूलाई चाहिँ मर्ज गराउने, जसले गर्दा चाहिँ लघुवित्तहरूको उनीहरूको पुँजीको आकार पनि राम्रो होस् र अनि त्यसपछि उनीहरूले दिने सेवामा पनि एउटा गुणस्तरीयता कायम होस्। धेरै भए लघुवित्तहरू भन्ने किसिमको कन्सेप्ट पहिलेदेखि हो राष्ट्र ब्याङ्कको। अहिले झन् राष्ट्र ब्याङ्कले जुन परिपत्र जारी गरेको छ त्यसले चाहिँ लगभग 1 देखि 1.5 वर्ष चाहिँ अझै पनि लघुवित्तहरूलाई चाहिँ मर्जमा जानको लागि समय थपिदिएको छ भन्ने किसिमको उहाँले प्रतिक्रिया दिनुभएको छ। त्यो प्रतिक्रिया यहाँनिर हामी जस्ताको जस्तै प्रस्तुत गर्दैछौँ। यो नयाँ नीति होइन हजुर, पुरानो नीति हो। क्रस होल्डिङ भएका माइक्रो फाइनेन्सरलाई मर्ज गरेर तपाईँको लघुवित्तहरूको सेयर सङ्ख्या घटाउने नीति राष्ट्र ब्याङ्कको पुरानो नीति हो। त्यही पुरानो नीति अनुसार चाहिँ तपाईँको सर्कुलर पठाएको हो राष्ट्र ब्याङ्कले। हजुर हजुर, मलाई के लाग्छ भने अघिल्लो पटक यो नीति राष्ट्र ब्याङ्कले लागू गर्दाखेरि 2078-79 साल असार मसान्तभित्रमा मर्ज गर्नुपर्ने भन्ने जस्तो व्यवस्था मैले सुनेको थिएँ। र अहिलेको पत्रले चाहिँ 2069 असार मसान्तसम्ममा तपाईँको कार्ययोजना मात्रै प्रस्तुत गर्नुपर्ने, खाका मात्रै प्रस्तुत गर्नुपर्ने, कसरी मर्ज गर्छौ भनेर आउने असार मसान्तसम्म उसले खाका मागेको भनेको मतलब अब तपाईँको मैले त यो लघुवित्तको लागि यो त मतलब तुरुन्तै मर्जमा जाने लघुवित्तहरूलाई केही समय थप पाए हजुर हजुर जस्तो लाग्यो मलाई चाहिँ। भनेपछि अझै त्यो पहिलाको निर्देशन भन्दा अझै पनि समय यो नीति राष्ट्र ब्याङ्कको पुरानो नीति हो। हजुर, त्यो पुरानो नीति अनुसार चाहिँ क्रस होल्डिङ भएका अब अहिलेलाई 10% माथि भनेको छ, 10% क्रस होल्डिङ भएकालाई चाहिँ तपाईँको मर्जमा जाऊ भनेर पुरानो नीति थियो। त्यो नीति चाहिँ तपाईँको अहिले चाहिँ एक्सटेन्ड भएको देख्छु म त, किनभने असार माससम्म त कार्ययोजना मात्रै ल्याऊ भनेको छ। हजुर हजुर, भनेपछि होइन त्यो विषयलाई अब के भन्छ अब यसैलाई आधार मानेर आतिएर बेच्नेहरूले घटाइदेलान् होइन, सप्लाइदेलान्, झार्देलान्। अब नबुझ्नेहरूले बुझ्नेहरूले तल आएर किन्देलान् होइन, त्यो त बजारले भन्ने कुरा हो। हजुर, तर के छ भने फ्याक्ट कुरा चाहिँ यो नीति पुरानो हो। परिपत्र अहिले गरेको परिपत्रमा केही सहुलियत, समयको सहुलियत दिएको जस्तो लाग्यो मलाई चाहिँ। समयको सहुलियत दिएको छ, अहिले कार्ययोजना मात्रै पेश गरेर त्यसपछि अब असार माससम्म त कार्ययोजना पेश गर्नु भनेको छ। त्यसपछि अब मर्ज त कहिले हो, त्यसपछि अब त्यो त कमसेकम अब 1-1.5 वर्षपछिको कुरा हो त्यो होइन। अहिले चाहिँ सुरुमा योभन्दा अगाडि चाहिँ अब यिनीहरूलाई अलिकति छटपट्टि थियो चाँडै गर्नुपर्ने मर्ज भनेर होइन। हजुर, अब चाहिँ उसले चाहिँ असार मासकै कार्ययोजना मागिसकेपछि त अब मर्ज भन्ने कुरो त त्यसपछि सुरु हुन्छ। हजुर,
भनेपछि अब अहिले डराउनु पर्ने स्थिति भएन। अझ समय पाए उनीहरूले प्रमोटरहरूले समय पाए। मलाई त्यस्तो लाग्छ है, मैले सुने अनुसार चाहिँ आउने असार मसान्तभित्रमा मर्ज गर्नु भनेकोमा अब त कार्ययोजना मात्रै माग्यो, कसरी मर्ज गर्ने भन्ने खाका मात्रै माग्यो असार मसान्तसम्म। दर्शकवृन्द, अर्को एउटा बजारलाई प्रभाव पार्न सक्ने किसिमको घटना, यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यमा घटिरहेको एउटा घटना के हो भन्दाखेरि हाम्रो छिमेकी देश भारतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट दिनानुदिन बढ्दै गइरहेको छ। दिनानुदिन त्यहाँ चाहिँ ओमिक्रोन भेरिएन्टबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गर्दा अब नेपालमा पनि निकट भविष्यमै ओमिक्रोन भेरिएन्ट चाहिँ तीव्र रूपमा फैलिएर जान सक्ने सम्भावना बढिरहेको देखिन्छ। किनभने भारतमा तीव्र रूपमा त्यो ओमिक्रोन भेरिएन्टको सङ्क्रमण फैलिसकेपछि यसभन्दा अगाडि पनि के भएको थियो भने भारतमा कोरोना भाइरस तीव्र रूपमा फैलिँदाखेरि नेपालमा लगभग त्यसको 20-25 दिन पछि नेपालमा पनि एकदमै तीव्र रूपमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलिएको थियो। भारतमा यतिसम्म भइसक्यो कि सप्ताहन्तमा चाहिँ दिल्ली सरकारले त्यहाँ कर्फ्यू नै आदेश जारी गर्नुपर्ने खालको अवस्था आइसक्यो। त्यो किसिमको अवस्था भारतमा आउँदै गर्दा अब केही समयपछि नै नेपालमा पनि त्यस्तै किसिमको अवस्था नआउला भन्न सकिँदैन। यसरी पहिला जसरी कोरोना भाइरसले जनजीवनलाई प्रभावित बनायो, लकडाउन गर्नुपर्ने अवस्था आयो, निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था आयो, यदि त्यस्तै खालको अवस्था अहिले पनि आउँछ भने त्यसले समग्र अर्थतन्त्रमा अलिकति नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहन्छ नै। तर फेरि अर्को एउटा पाटो के पनि छ भने विगतमा त्यसरी निषेधाज्ञा जारी गर्नुपर्ने गरी, लकडाउन गर्नुपर्ने गरी त्यसरी कोरोना यदि भाइरस फैलिन्छ भने त्यो भाइरस फैलिँदै गर्दाखेरि त्यसले चाहिँ सेयर बजारमा राम्रो असर पारेको देखिन्छ। किनकि अरू क्षेत्रमा लगानी हुने पैसा सबै सेयर बजारमा आएको थियो। हाम्रो पहिलाको इतिहास हामी हेर्छौँ भने केही समय अगाडिकै इतिहास हेर्दाखेरि यदि त्यस्तो अवस्था बन्छ भनेदेखि सेयर बजारको लागि त्यो राम्रो हुनसक्छ होइन, सेयर बजार बढेर जान सक्ने सम्भावना रहन्छ। तर समग्र अर्थतन्त्रमा त्यसले पार्न सक्ने प्रभाव चाहिँ अलिकति नकारात्मक, अलिक दूरगामी दृष्टिकोणले अलिकति नकारात्मक हुन सक्ने सम्भावना छ। यसले सेयर बजारका लगानीकर्ताहरूमा मिश्रित किसिमको मनोविज्ञान विकास गर्न सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, समग्रमा भन्नुपर्दा बजार अहिले तीव्र रूपमा बढिरहेको छ। आज मङ्गलबार मात्रै पनि बजार 60 अङ्कभन्दा बढीले उकालो लाग्यो र यसरी बजार बढ्ने क्रममा विभिन्न कुराहरूले प्रभाव पारिरहेका छन्। र सबैभन्दा ठुलो कुरा भनेको अहिले तत्कालै सहकारीहरूको ब्याज नबढ्ने जुन कुरा आएको छ त्यो कुराले लगानीकर्ताहरू धेरै उत्साहित भएका छन्। त्यसले चाहिँ आउने महिनामा, माघ महिनामा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज दर नबढ्ने किसिमको सम्भावना बढेर गएको छ। बजारमा लगानी गर्दा बजार एकदमै धेरै बढ्दाखेरि हौसिएर किन्नुभन्दा बजार घटेको बेलामा किन्ने र बजार बढेको बेलामा बेच्ने किसिमको रणनीति बनाउन सकियो भने मात्रै लाभ लिन सकिन्छ भन्ने कुराहरूलाई लगानीकर्ताहरूले सोच्नु आवश्यक छ। र हामी आशा गर्छौँ सम्पूर्ण लगानीकर्ताहरूले आफ्नो रिस्क म्यानेज गर्दै, आफ्नो जोखिम लिन सक्ने क्षमतालाई मध्यनजर गर्दै आफ्नो कारोबारहरू गर्नुहुनेछ र बजारमा उपयुक्त समयमा इन्ट्री गरेर उपयुक्त समयमा बजारबाट एक्जिट भएर आफ्नो मुनाफालाई सुरक्षित गर्न लगानीकर्ताहरू सफल हुनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। दर्शकवृन्द, बजारको चिरफारको यो सेक्सनमा हामी नेप्सेलाई प्राविधिक रूपमा चिरफार गर्ने काम गर्छौँ। कस्तो खालको प्याटर्न बनिरहेको छ नेप्सेमा र आगामी दिनमा बजारको दिशा कतातर्फको हुनसक्छ भन्ने कुरालाई हामी डिटेलमा हेर्नेछौँ। सुरु गरौँ डेली क्यान्डलस्टिक प्याटर्नबाट। दर्शकवृन्द, आज जुन क्यान्डल बनेको छ नेप्सेको चार्ट प्याटर्नमा, त्यो क्यान्डललाई चाहिँ हामी एउटा टेल सहितको बुलिस मारुबोजु क्यान्डल भन्न सक्छौँ। यसमा के भयो भने बजार जुन ठाउँमा ओपन भयो त्यहाँभन्दा अलिकति तल गयो बजार होइन, त्यसपछि फेरि राम्रो बाहिर आयो र राम्रो बाहिर आएर चाहिँ बजार ओपन भयो भन्दा धेरै माथि गएर चाहिँ क्लोज भएको छ र बजार 2679.95 को बिन्दुमा बजार क्लोज भएको छ आज। अब यसलाई चाहिँ हामीले जुन अघिल्लो हप्ताको हाम्रो चिरफारमा हामीले जसरी हामीले भनेका थियौँ कि यो बजार 3225बाट खस्दै गर्दा जुन एउटा ट्रेन्ड बनेको छ त्यो ट्रेन्डलाई चाहिँ बजारले त्यतिखेरसम्म ब्रेक गर्न सकेको थिएन गत हप्ता। तर तपाईँ यदि यो हप्ता हेर्नुहुन्छ भनेदेखि अहिले हेर्दाखेरि चाहिँ त्यो जुन डाउन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ ब्रेक भइसकेको अवस्था छ। हेर्नुहोस् त, यो जुन 3225बाट बजार खस्दै गर्दा बजार खस्यो, फेरि बढ्यो, अनि त्यसपछि फेरि खस्यो, फेरि बढ्यो होइन। तर यो जुन डाउन ट्रेन्ड थियो त्यो ट्रेन्डलाई चाहिँ
ब्रेक गर्न सकेको थिएन। तपाईँ देख्न सक्नुहुन्छ यो जुन ट्रेन लाइन छ त्यो ट्रेन लाइनलाई बजारले ब्रेक गर्न धेरै प्रयास गर्दा गर्दै पनि ब्रेक गर्न सकेको थिएन। तर अहिले आएर बजार जुन 2260 को बिन्दुमा आएको छ त्यहाँबाट बजार बढ्दै गर्दा एकपटक प्रयास गर्यो ट्रेन लाइनलाई ब्रेक गर्ने तर ब्रेक गर्न सकेन। तर अब यतिखेर चाहिँ के भएको छ भन्दाखेरि ट्रेन लाइनलाई ब्रेक गरेर क्यान्डलहरू चाहिँ माथि माथि बनिरहेको अवस्था छ। यसले चाहिँ बजारले एक किसिमको डाउन ट्रेनलाई ब्रेक गरिसकेको र आगामी दिनमा चाहिँ बजार बढेर अझै माथि जान सक्ने किसिमको सम्भावनालाई स्पष्ट रूपमा देखाएको छ यो हिसाबमा हेर्दाखेरि। र अर्को एउटा तपाईहरुलाई जुन डेभलप भएको छ बजारमा त्यो देखाउन चाहन्छु। यो यदि हामी आरएसआईबाट हेर्छौं भनेदेखि आरएसआई चाहिँ धेरै महिनापछि है लगभग तपाईको यो 5 महिना करिब 5 महिनापछि आरएसआईले चाहिँ 60 को बिन्दुलाई क्रस गरेको छ। तपाई हेर्नुहुन्छ भनेदेखि बजार यो 3225 मा हुँदै गर्दा आरएसआई चाहिँ लगभग 74-75 तिरको हाराहारीमा थियो। त्यसपछि बजार खस्दै गर्दा आरएसआई पनि खस्यो, तीव्र रूपमा खस्यो र त्यसपछि तपाई देख्नुहुन्छ आरएसआईले चाहिँ 60 को बिन्दुलाई क्रस गर्न सकेको थिएन। यसअघि यो 2878 सम्म बजार पुग्दै गर्दा पनि आरएसआईले चाहिँ 60 लाई क्रस गर्न सकेन। 60 बाटै फेरि के भयो तलतिर खसेर गयो र फर्स्ट टाइम यो लगभग 5 महिनापछि हैन 4 महिना समथिङ 15-20 दिन पछि पहिलो पटक आरएसआईले चाहिँ 60 लाई ब्रेक गरेर आरएसआई 61.26 को बिन्दुमा पुगेको छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि बजारमा अब स्ट्रेन्थ चाहिँ डेभलप भएर गएको छ भन्ने कुरालाई चाहिँ यसले देखाएको छ। र यदि आरएसआई 60 भन्दा माथि बस्छ भनेदेखि त्यसले चाहिँ एउटा राम्रो बुलिश ट्रेन्डको संकेत गर्छ। यो कुरालाई चाहिँ हामीले आगामी दिनमा हेर्नुपर्ने हुन्छ दर्शकवृन्द है। तपाईलाई मैले यसलाई जुम पनि गरेर देखाउन चाहे, हेर्न सक्नुहुन्छ तपाईहरु। यो 60 भन्दा माथि बस्न जान नसकेको आरएसआई चाहिँ आज हेर्नुस् त यसलाई यो लेभललाई क्रस गरेर चाहिँ आरएसआई माथि गएको छ। यसले चाहिँ राम्रो संकेत गर्छ। यो एउटा कुरा चाहिँ याद गर्नु होला है। अब 60 भन्दा माथि माथि नै बस्नु पर्यो आरएसआई। तपाईहरुले आगामी दिनमा के हेर्नु पर्यो भन्दाखेरि आरएसआई 60 भन्दा माथि माथि बस्छ कि बस्दैन भन्ने कुरा हेर्नु पर्यो। आरएसआई 60 भन्दा माथि माथि बसिन्जेलसम्म बजारको यात्रा चाहिँ माथितिरकै बुलिस यात्रा नै हुने सम्भावना प्रबल भएर जान्छ। एउटा यो कुरा रह्यो। र अर्को कुरा के छ भने बजारलाई यदि हामी भोल्युम पर्सपेक्टिभबाट हेर्छौं भने पनि भोल्युम एभरेज भोल्युम भन्दा राम्रो भोल्युम आइरहेको छ अन्तिम दिनहरुमा तपाई हेर्न सक्नुहुन्छ हैन। र भोल्युमले पनि जे पहिला जस्तो एकदमै ठुलठुलो भोल्युम त छैन मार्केटमा, तर जुन अन्तिम समय जुन किसिमको थोरै थोरै भोल्युमहरु यहाँ हेर्नुस् त थोरै थोरै भोल्युमहरु थियो त्यो भन्दा चाहिँ अलिकति बढी नै भोल्युम हामी देख्न सक्छौं बजारमा। र यदि आगामी दिनमा बजार एकदमै सकारात्मक भएर जान्छ भने भोल्युममा त अटोमेटिकली इन्क्रिमेन्ट आउने नै छ। र अर्को कुरा यदि हामी बजारलाई विकली प्याटर्नबाट हेर्छौं भने 1 विकको प्याटर्नबाट हेर्छौं भने के देखिन्छ त भन्ने कुरा म तपाईलाई देखाउन चाहन्छु। यदि हामी विकली प्याटर्नबाट हेर्छौं भने पनि हेर्नुस् त विकली प्याटर्नमा पनि के भएको छ भने विकली प्याटर्नमा पनि जुन डाउन ट्रेन्ड थियो नेप्सीको त्यो डाउन ट्रेन्ड चाहिँ ब्रेक भएको छ। तपाई देख्न सक्नुहुन्छ यो जुन डाउन ट्रेन्ड छ यो माथिदेखि बजार घट्दै गर्दा जुन किसिमको एउटा डाउन ट्रेन्ड बनाएको थियो त्यो डाउन ट्रेन्डलाई चाहिँ यसले ब्रेक गरेर माथि क्यान्डल बनिसकेको छ। त्यसले पनि अब बजार चाहिँ अझै माथि जान सक्ने सम्भावना छ भन्ने कुरालाई स्पष्ट रूपमा देखाएको छ। र अर्को कुरा विकली प्याटर्नमा पनि आरएसआई के भइरहेछ भन्दाखेरि तपाईको बढिरहेछ। आरएसआई तल थियो आरएसआई को लेभल हैन, अहिले चाहिँ विकली प्याटर्नमा पनि आरएसआई लगभग 50 को लेभलमा पुगिसकेको छ। यो भनेको चाहिँ बजारमा एउटा राम्रो स्ट्रेन्थ आउँदै छ, बजारमा चाहिँ बजारले स्ट्रेन्थ गेन गर्दै छ भन्ने कुरालाई यसले देखाएको छ। र अर्को एउटा राम्रो डेभलपमेन्ट के भइरहेछ भनेदेखि तपाईहरुलाई म त्यो देखाउन चाहन्छु। जुन एमएससीडी छ हैन त्यो एमएससीडी मा चाहिँ एमएससीडी को तपाईलाई म जुम गरेर देखाउन चाहे। हेर्नुस् त एमएससीडी यो बजार खस्दै गर्दा जुन किसिमको यो हिस्टोग्रामहरु लामो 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 थियो नि यहाँनेरि यो लामो लामो हिस्टोग्रामहरु थियो त्यो क्रमशः छोटो छोटो हुँदै गइरहेको छ। र यसरी एमएससीडी ले चाहिँ अब है यसरी तपाईको चाहिँ नि माथितिर चाहिँ फर्किन थालेको छ। जुन यो एमएससीडी को लाइन जुन छ त्यो माथितिर फर्किन लागेको छ। र जब यो सिग्नल लाइनलाई एमएससीडी को लाइनले चाहिँ क्रस गर्छ काटेर माथितिर जान्छ त्यसपछि त हामी ढुक्कले बजार अब माथि नै जाने भयो भनेर भन्न सक्छौं। अहिले चाहिँ पोजिटिभ संकेत चाहिँ राम्रै देखिएको छ है, राम्रो जस पोजिटिभ संकेत नै देखिएको छ। यसलाई यति भन्न चाहे। र अर्को कुरा भनेको बजारलाई यदि हामी अबको हाम्रो टार्गेट वाइज अब कहाँसम्म जान सक्छ बजार भनेर हेर्छौं भनेदेखि यसरी बजार बढिसकेपछि अब हामीले हेर्ने भनेको चाहिँ तपाईको लगभग कुन बिन्दुमा गएर चाहिँ सेल आउन सक्छ हैन, कुन बिन्दु चाहिँ हाम्रो अबको रेसिस्टेन्स हुन सक्छ र कुन बिन्दु चाहिँ हाम्रो सपोर्टको बिन्दु हुन सक्छ भन्ने कुरामा
जबसम्म बजारले यो जुन ट्रेन लाइन छ त्यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्छ तबसम्म बजारको यात्रा माथितिरकै रहन सक्ने सम्भावना उच्च भएर जान्छ। यो अब बजार यदि बाइ द वे घट्छ भने पनि, यदि करेक्सन आउँछ भने पनि हैन, 1-2 दिन बढेर करेक्सन आउँछ भने पनि यो ट्रेन लाइन भन्दा तल बजार नगइन्जेलसम्मको लागि चाहिँ हामी बजारको यात्रा माथितिरकै छ भनेर भन्न सक्छौँ। र आज एउटा कुरा विशेष कुरा के पनि भएको छ भनेदेखि वान डेको क्यान्डलमा यदि हामी हेर्छौँ भनेदेखि एकपटक यो ट्रेन लाइनलाई चाहिँ टेस्ट गर्न आएको छ है। तपाईँ हेर्न सक्नुहुन्छ लगभग तपाईँको यो ट्रेन लाइन जुन छ, डाउन ट्रेन्ड जुन बनेको थियो, यो बजार तपाईँको यसरी घट्ने क्रममा बनेको जुन डाउन ट्रेन्ड थियो त्यो ट्रेनलाई ब्रेक गर्यो क्यान्डलले हैन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, जुम गर्दै आउँछु म तपाईँहरूलाई। यसरी ब्रेक गरेर यो लेभलमा क्यान्डलले तपाईँको यो डाउन ट्रेनलाई ब्रेक गरेर माथि बन्दै गर्दा आज के भयो भनेदेखि तपाईँको यही लगभग यही जुन डाउन ट्रेन लाइन छ त्यो ट्रेन लाइनको नजिकसम्म चाहिँ बजार आयो। त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि बजारले चाहिँ एकचोटि आफ्नो जुन ट्रेन स्ट्रङ यो रेसिस्टेन्स छ हैन, त्यो स्ट्रङ रेसिस्टेन्सलाई तोडिसकेपछि के गर्छ भन्दाखेरि फेरि पनि एकचोटि त्यो रेसिस्टेन्स लाइनसम्म एकचोटि बजार टेस्ट गरेर आउँछ भन्ने जुन हाम्रो सिद्धान्त छ टेक्निकल एनालिसिसको, त्यस्तै यो लाइन नजिक आयो। यो जुन तपाईको निलो लाइन देख्नुहुन्छ तानेको, यो ट्रेन लाइन नजिक आयो तर त्योभन्दा तल जान सकेन, त्योभन्दा माथिबाट बजार फर्क्यो हैन। यसको अर्थ बजारमा चाहिँ राम्रो स्ट्रेन्थ छ, बजार चाहिँ अझै माथि जान सक्छ भन्ने किसिमको सङ्केत चाहिँ यसले गरेको छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले टार्गेटहरू देखाउँदै थिएँ। अब हामीले चाहिँ कुन टार्गेटमा अलिकति विचार गर्ने भनेर चाहिँ हामीले अलिकति सेल कहाँ आउन सक्छ भनेर आफ्नो पहिल्यै प्रफिट बुकिङको प्लानिङहरू बनाउनको लागि चाहिँ यदि हामी यसमा चाहिँ फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्छौँ भनेदेखि जस्तो बजार तपाईँको यहाँ माथिबाट खस्दै गर्दा अलिकति लङ फ्रेममा हेरौँ है, मार्केटलाई लङ्गर फ्रेममा हेर्छौँ भनेदेखि बजार माथिबाट यसरी खसेर तलसम्म आउँदै गर्दा अहिले जुन 2745 को लेभल भनेको 0.5 को लेभल छ, 2630 को लेभल भनेको 0.38 को लेभल थियो। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, म यहाँ देखाउँदैछु 0.38 को लेभललाई मार्केटले क्रस गरिसकेको छ र अब त्योभन्दा माथि बजार जाँदै गर्दा अब हाम्रो नजिकको रेसिस्टेन्स भनेको चाहिँ 2745 को बिन्दु हुने देखिन्छ है। यदि 2745 को बिन्दुलाई पनि मार्केटले क्रस गरेर माथि जान्छ भनेदेखि 2860 तिरको बिन्दु, योभन्दा अगाडिको यो हाम्रो रेसिस्टेन्स पनि हो 2860 को बिन्दु चाहिँ एकदमै बलियो रेसिस्टेन्सको रूपमा आउन सक्छ। यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो है। र मैले तपाईँहरूलाई चाहिँ स्टप लसको बारेमा त भनिहालेँ। जब यो ट्रेन लाइनलाई ब्रेक गरेर यदि तल क्यान्डल बन्न थाल्छ भनेदेखि अब बजार अझै तलतिर खस्न सक्छ भन्ने हिसाबले हामीले स्टप लस गर्न सक्ने अवस्था बन्छ। आदरणीय दर्शकवृन्द, हाम्रो यो बजारको चिरफारको अर्को सेक्सन कम्पनी चिरफारमा आज हामी नेसनल हाइड्रो पावर कम्पनी लिमिटेड NHPC को चिरफार गर्नेछौँ। NHPC योभन्दा अगाडिको बियरमा 50 रुपियाँ भन्दा पनि तल खसेको कम्पनी हो र बजारमा धेरैले नराम्रो कम्पनीको रूपमा उदाहरण दिनु पर्यो भनेदेखि NHPC को उदाहरण दिने गर्थे। तर अहिले यो कम्पनी एकाएक ब्लू चिप कम्पनीको रूपमा उदाइरहेको छ। किनभनेदेखि जुन सुनकोशी हाइड्रो पावर कम्पनी लिमिटेडको लाइसेन्स पाएसँगै त्यसमा चाहिँ NHPC को करिब 65 करोड पैसा त्यसमा फसेको थियो। त्यो लाइसेन्स पाएसँगै अब NHPC ले आफ्नो ब्यालेन्स सिटबाट त्यो फसेको पैसा त्यसलाई चाहिँ प्रोभिजनमा राखेको थियो, त्यो 65 करोड पैसा त्यसलाई चाहिँ राइट ब्याक गरेको छ र त्यसरी राइट ब्याक गरिसकेपछि NHPC को आम्दानीमा, NHPC को नाफामा उल्लेख्य सुधार देखिएको छ र NHPC ले सार्वजनिक गरेको यो आर्थिक वर्ष 78-79 को पहिलो त्रैमासिक रिपोर्टलाई यदि हामी आधार मान्छौँ भनेदेखि त्यो रिपोर्टमा NHPC को प्रति शेयर आम्दानी करिब 41 रुपियाँ 31 पैसा वार्षिकीकरण गर्दाखेरि 41 रुपियाँ 31 पैसा देखिएको छ भने यसको पी रेसियो जम्मा 10.46 देखिएको छ दर्शकवृन्द। र अर्को विशेष कुरा के छ भनेदेखि जुन नेपाल सरकारले तल्लो इन्द्रावती जलविद्युत आयोजना 4.5 मेगावाटको जुन अनुमति पत्र दिएको छ NHPC लाई, अब हामी तपाईहरुलाई चाहिँ यो विषयमा अलिकति के छ त वास्तविकता हैन, भित्री कुराहरु के छन् भन्ने कुरासँग अवगत गराउन चाहन्छौं। NHPC ले अब के गर्दैछ भन्दाखेरि सुनकोशी हाइड्रो पावरलाई चाहिँ NHPC मा मर्ज गराउँदैछ। त्यो भइसकेपछि जुन लाइसेन्स पाएको थियो 4.5 मेगावाटको त्यो लाइसेन्स अब NHPC को हातमा आउनेछ र NHPC ले आफ्नो ब्यालेन्स सिटमा स्पष्ट रूपमा चाहिँ त्यो प्रोभिजन राइट ब्याकको कुरा देखाउन पाउनेछ। त्यो हुँदाखेरि NHPC ले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई लाभांश पनि दिन सक्ने अवस्था NHPC को बन्नेछ
र जुन नयाँ प्रोजेक्ट छ 4.5 मेगावाटको त्यो प्रोजेक्ट सञ्चालन गर्नको लागि चाहिँ जुन फन्ड चाहिन्छ त्यो फन्ड चाहिँ कसरी ग्यादर गर्ने हैन ब्याङ्क तथा वित्तीय संस्थाबाट फाइनान्सिङ गराउने हो कि वा राइट सेयर इस्यु गर्ने हो भन्ने बारेमा चाहिँ सल्लाह छलफल हुन बाँकी रहेको कुरा हामीलाई एनएचपीसी का प्रवक्ताले जानकारी दिनुभएको छ। र अर्को विशेष कुरा के भन्दाखेरि एनएचपीसी को जुन मेलम्चीमा बाढी आउँदाखेरि एनएचपीसी को त्यो प्लान्टमा त्यसपछि एनएचपीसी को हाइड्रो प्रोजेक्टमा अलिकति क्षति भएको थियो र त्यो क्षति बापत करिब 10 करोडको पैसा चाहिँ एनएचपीसीले के गरेको छ भनेदेखि इन्स्योरेन्स कम्पनीमा क्लेम गरेको छ हैन। अब त्यो क्लेमको पैसा लगभग आउन लागेको अवस्थामा अब आउने अर्को त्रैमासको ब्यालेन्स सिटमा एनएचपीसी को नाफा अझै उल्लेख्य रूपमा बढेर जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन किनभनेदेखि 10 करोड पैसा भनेको धेरै ठुलो पैसा हुन्छ र त्यसलाई चाहिँ ब्यालेन्स सिटमा देखाउँदाखेरि त्यसले चाहिँ नाफामा उल्लेख्य रूपमा सुधार ल्याइदिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि एनएचपीसीले अब आउने साधारण सभाबाट आफ्ना लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने घोषणा पहिले नै एनएचपीसी का कार्यकारी अध्यक्षले गरिसक्नु भएको छ र यसले गर्दा एनएचपीसी चाहिँ अब पहिला जुन आफ्नो इमेज थियो एनएचपीसी को एउटा नराम्रो कम्पनीको इमेज थियो त्यो इमेजलाई चाहिँ सुधार गरेर एनएचपीसी एउटा राम्रो कम्पनीको रूपमा दरिँदै गएको छ। दर्शकवृन्द अब हामी यो एनएचपीसी नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडको प्राविधिक स्थिति चाहिँ कस्तो देखिन्छ यसको चार्ट हेर्दाखेरि अब यसको टार्गेट कस्तो देखिन्छ कम्पनीको शेयर मूल्य बढ्ने देखिन्छ कि घट्ने देखिन्छ भन्ने कुरा एकचोटि हेर्छौँ। जस्तो तपाईले हेर्नुभयो भनेदेखि यसमा के देखिन्छ भन्दाखेरि बजार तपाईको माथिबाट घट्दै गर्दा हैन यो बिन्दुबाट बजार घट्दै गर्दा जुन एउटा ट्रेन लाइन बनेको छ डाउन ट्रेन लाइन त्यो डाउन ट्रेन लाइनलाई चाहिँ यसले ब्रेक गर्न सकेको छैन। एनएचपीसी को शेयर मूल्य करिब लगभग तपाईको यो डाउन ट्रेन लाइनलाई चाहिँ ब्रेक गरिसकेपछि शेयर मूल्यले त्यसपछि मात्र एग्रेसिभ किसिमको र्याली आउन सक्ने सम्भावना रहन्छ। त्यो भनेको अराउन्ड 350 देखि 360 को बिन्दुलाई चाहिँ यसले क्रस गरेर माथि जानुपर्ने हुन्छ। अहिले 345 को बिन्दुमा छ भनेपछि अब यसले चाहिँ डाउन ट्रेन लाइन ब्रेक गर्नलाई धेरै ठुलो बिन्दुको अन्तर छैन। 360 355 60 भन्दा माथि बस्न सक्यो र राम्रो भोल्युम आयो भनेदेखि यसको चाहिँ डाउन ट्रेन लाइन ब्रेक भएर जान्छ र त्यसपछि यसको टार्गेट माथितिरको हुन सक्ने सम्भावना रहन्छ। अब नर्मल्ली अहिले तत्कालको लागि चाहिँ कस्तो खालको टार्गेट हामी लिन सक्छौं भन्ने कुरामा तपाईलाई मैले के देखाउन चाहे भने अहिले तत्कालै हामीले लिन सक्ने टार्गेट भनेको चाहिँ यसको के रहन्छ भन्दाखेरि यदि हामी फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्छौं भनेदेखि यो बिन्दुबाट यहाँसम्म आउँदै गर्दा अब अहिले जुन ठाउँमा छौं हामी पहिलो कुरा 354 को हेर्नुस् यो 0.236 को जुन लेभल छ त्यसलाई ब्रेक गरेर माथि जानु पर्यो मूल्य 354 भन्दा माथि जान्छ भनेदेखि अर्को नजिकैको टार्गेट भनेको 380 को हुनेछ र यदि 380 लाई पनि ब्रेक गरेको अवस्थामा 400 सम्म यसको मूल्य चाहिँ इजिली जान सक्ने अवस्था देखिन्छ टार्गेटको रूपमा हेर्दाखेरि टार्गेट लगाएर हेर्दा फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्दाखेरि है। र अरु इन्डिकेटरहरुले चाहिँ के सजेस्ट गरिरहेका छन् त भन्ने कुरा म तपाईहरुलाई देखाउन चाहन्छु। जस्तो हामी आरएसआई इन्डिकेटर यसमा लगाएर हेर्छौं भनेदेखि आरएसआई ले चाहिँ जम्मा 42 आरएसआई 14 जम्मा 42 को रेन्जमा छ। यसले चाहिँ त्यति राम्रो स्ट्रेन्थ नरहेको देखाउँछ हैन। आरएसआई 60 भन्दा माथि रहँदाखेरि मात्र यसको चाहिँ एग्रेसिभ बुलिश र्याली जाने हुन्छ कम्पनीहरुको। अहिले त्यति धेरै स्ट्रेन्थ देखिदैन तर बिस्तारै स्ट्रेन्थ गेन गर्न खोज्दै छ हैन बढ्ने क्रममा एक किसिमको यहाँ तपाई हेर्नुहुन्छ भनेदेखि एउटा एक्युमुलेसन जस्तो हैन धेरैवटा क्यान्डलहरु एकै ठाउँमा बनिरहेछ यो एक्युमुलेसन जस्तो हुन सक्छ। कसैले चाहिँ यसलाई चाहिँ यो कम्पनीको शेयर चाहिँ संकलन गरिरहेको हुन सक्छ किनेर राखिरहेको ठुलो प्लेयरहरुले हैन त्यो खालको अवस्था देखिन्छ भने यदि हामी एमएससीडी लगाएर हेर्छौं भनेदेखि के देखिन्छ भन्दाखेरि एमएससीडी को आधारमा हेर्छौं भनेदेखि एमएससीडी ले पनि त्यस्तो कम्प्लिटली बाइ सिग्नल दिइसकेको अवस्था हैन तर अब चाहिँ किन्दा हुन्छ है भन्ने किसिमको एउटा सजेस्ट चाहिँ एमएससीडी ले गरिरहेछ। हेर्नुस् तपाईहरु है जस्तो एमएससीडी ले यहाँनेर चाहिँ सेल सिग्नल दिएको थियो त्यसपछि घटेर गयो बजार र अब बिस्तारै बाइ सिग्नल दिदैछ एमएससीडी ले। यसको अर्थ चाहिँ अब आउने दिनहरुमा चाहिँ यसको शेयर मूल्य बढेर जान सक्ने सम्भावना चाहिँ रहन्छ है। मैले तपाईलाई भनिहाले टार्गेटको कुरा र यदि तपाई अहिले चाहिँ यसमा इन्ट्री गर्नुहुन्छ भनेदेखि तपाईको स्टप लस पनि धेरै ठुलो हुँदैन स्टप लस पनि सानो रहन्छ। 319 320 को हाराहारीमा तपाईले स्टप लस गर्नु होला हैन। अहिले किन्नुहुन्छ भनेदेखि 325 देखि 320 सम्म तपाईले स्टप लस गरेर निस्किनु होला किनकि त्यो भन्दा पनि तल आउँछ भनेदेखि मूल्य अझै तल जान सक्ने सम्भावना रहन्छ। तर बढ्यो भनेदेखि 400 सम्म यसको मूल्य सजिलैसँग पुग्न सक्ने र इभन त्यो भन्दा पनि माथि जान्छ भनेदेखि करिब 500 को हाराहारीमा यसको मूल्य पुग्न सक्ने सम्भावना चाहिँ स्पष्ट रूपमा देखिन्छ। दर्शकवृन्द यो हप्ताको हाम्रो जुन बजारको चिरफार छ यो एपिसोड तपाईहरुलाई कस्तो लाग्यो कृपया
कमेन्ट बक्समा लेख्नुहोला र यदि अर्थसंसार.com सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला र यसलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै लगानीकर्ता साथीहरूको बिचमा हामीलाई पुग्न सहयोग गर्नुहोला र विशेष गरी हामीले यो बजारको चिरफारलाई चाहिँ बजारलाई घटनाक्रमहरूको आधारमा विश्लेषण गरेर त्यस्तै प्राविधिक विश्लेषण गरेर र कुनै एउटा विशेष कम्पनीको एउटा कम्प्लिट विश्लेषण गरेर तपाईहरु माझ लिएर आउने गर्छौं र यो कार्यक्रम चाहिँ एउटा कम्प्लिट प्याकेज बनोस् भन्ने हाम्रो चाहना रहेको छ र हाम्रो यो चाहनालाई तपाईहरुको पूर्ण साथ समर्थन र सहयोग रहनेछ भन्ने हाम्रो अपेक्षा छ। यति भन्दै बजारको चिरफारको यो एपिसोडबाट हामी बजारको चिरफारको सम्पूर्ण टिम बिदा हुन चाहन्छौं। नमस्कार।